बेथलेहेम शब्दको अर्थ रोटीको घर। अनि येशू ख्रिस्ट पनि बेथलेहेमको ठाउँमा जन्म लिएर आउनुभयो। अनि स्वर्गबाट ओर्ली आएको रोटी म हुँ भनेर उहाँले भन्नुभएको छ। अनि बेथलेहेममा उहाँ जन्म लिएर आउनुभयो। अनि बेथलेहेम शब्दको अर्थ चाहिँ हुन्छ रोटीको घर, रोटीको घर। हामी आज रुथको पुस्तकबाट हेर्नेछौँ। रुथलाई हामी सबभन्दा पहिला 1 अध्यायको 1 र 2 पद हामी पढ्नेछौँ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र 2 भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो। तिनकी पत्नीको नाउँ नाओमी र तिनका 2 छोराहरूका नाउँ महलोन र किलियोन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रायतीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यही बस्न लागे। आमेन। धन्यवाद। यहाँनिर हामीले रुथ 1 को 1 देखि 2 सम्म हामीले पढिरहेको छौँ। एउटा परिवार छ यहाँनिर। त्यो परिवारको मेन घरको बाबुको नाम चाहिँ एलिमेलेक हुँदो रहेछ र आमाको नाम चाहिँ नाओमी। अनि 2 जना छोराहरू मलोन र किलियोन र बुहारी ओर्पा र रुथ गर्दाखेरि एउटा परिवार छ यहाँनिर। अनि त्यो परिवार चाहिँ बेथलेहेमबाट चाहिँ मोआबीहरूको बीचमा बस्नलाई गए भनेको छ। तिनीहरूले बेथलेहेमलाई छोड्दै गरेको दृश्य बुझ्नुभयो। बेथलेहेमलाई छोडेर उनीहरू चाहिँ मोआबी देशमा तिनीहरू गइरहेको छ। अब यो घटनालाई सरासरी पढ्दै गयो भनेदेखि राम्रोसँगले तपाईँले बुझ्नुहुन्छ। तर म यो जम्मै पढ्दिनँ, बिचबिचबाट म तपाईँलाई भन्न गइरहेछु। यहाँनिर एउटा परिवार सम्झिनुहोस्। घरका बाबु पनि छ, आमा पनि छ, 2 जना छोराहरू छ र 2 जना बुहारीलाई लिएर चाहिँ उनीहरू चाहिँ कुन चाहिँ ठाउँ छोडेर जाँदैछ? बेथलेहेम छोडेर जाँदैछ। अब अर्को ठाउँमा गयो उनीहरू। बेथलेहेम छोड्यो। तर बेथलेहेम छोडेर गइसकेपछि तपाईँले त्यो मोआबीहरूको देशमा चाहिँ उनीहरू 10 वर्ष करिब 10 वर्ष रहेको थियो। तर त्यो 10 सालभित्र 10 वर्षभित्र धेरै ठुलो घटनाहरू घटेछ। त्यो 10 वर्षभित्रमा चाहिँ के भएछ भन्दाखेरि घरको बाबु पनि बितेर जानु भएछ। घरको बाबु बितेर जानुभयो र 2 जना जवान छोराहरू पनि बितेर गयो। लास्टमा कतिजना रह्यो? 2 बुहारी र सासु आमा। 2 जना बुहारी छ र सासु आमा छ। सासुको नाम चाहिँ नाओमी हो र 2 जना बुहारीको नाम चाहिँ ओर्पा र रुथ हो। अब यिनीहरू 3 जना मात्रै रहे। 3 जना मात्रै रहेपछि यिनीहरूले पनि के सोचेछ भनेदेखि यिनीहरूले अब सल्लाह गरे, अब हामी यो ठाउँलाई छोडेर हामी बेथलेहेम फर्कनुपर्छ। बेथलेहेम फर्किनुपर्छ भन्ने उनीहरूले इच्छा राखे। अब बेथलेहेम चाहिँ यिनीहरू फर्किँदै गरेको रुथ 1 को 8 पद पढिदिनुहोस्। तब नाओमीले आफ्ना 2 बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। आमेन। यहाँनिर सासु आमाले 2 जना जवान बुहारीलाई चाहिँ सल्लाह दिए। बुहारी हो, अब तिमीहरूको हस्बेन्ड त खसिहाल्यो छैन, मसँग अरू कुनै छोराहरू पनि छैन। तिमीहरू अब के गर भनेदेखि तिमीहरू आफ्नो ठाउँ फर्क, तिमीहरू आफ्नो माइती घर फर्क, हैन? तिमीहरू जवान छौ, तिमीहरू फर्केर जाऊ। सासु आमाले 2टा बुहारीलाई आफ्नो माइती घर फर्किने सल्लाह दिन्छ। तर के भयो? एकछिन पछाडि रुथ 1 को 10 मा चाहिँ यहाँनिर पढिदिनुहोस्। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईका मानिसहरू कहाँ तपाईसँग जानेछौँ।
त्यो दुईजना बुहारीले भने आफ्नो सासूलाई कि हामी तपाईँसँगै जानेछौँ, तपाईँको मानिसहरू कहाँ न हामी जानेछौँ, त्यहाँनिर जम्मै पढ्दै जानुभयो भने त्यहाँनिर हामीलाई कर नगर्नुहोस्, हामीलाई माइती घर फर्केर जानलाई कर नगर्नुहोस्, हामी तपाईँसँग नै जान्छौँ, हामी तपाईँ जहाँ जानुहुन्छ हामी त्यहीँ जानेछौँ। यतिसम्म पनि भनेको छ तपाईँको ईश्वर मेरो ईश्वर हुनेछ, तपाईँको मानिसहरू मेरो आफ्नो मानिसहरू हुनेछ। हेर्नुहोस्, बुहारी र सासूको सम्बन्ध पनि यहाँ बुझिन्छ नि। कतिचोटि के अरे बुहारी र सासूको सम्बन्ध त्यस्तो हुँदैन होइन, टोकाटोक हुन्छ होइन। तर यहाँनिर एउटा सुन्दर घटना देखाएको छ, सासू र बुहारीको प्रेम, सासू बुहारीको एउटा प्रेमलाई पनि यहाँनिर दर्शाएको हामी पाउँछौँ। अनि उनीहरूले भने हामी तपाईँसँग नै जान्छौँ भनेर यहाँनिर कर गरेको कुराहरू छ। रुथ 1:14देखि 18 पदसम्म पढ्नु भयो भनेदेखि अनि त्यहाँनिर जम्मै घटना पढ्दै जाँदाखेरि चाहिँ ओर्पाले चाहिँ आफ्नो सासूलाई छोडेर सासूले भने अनुसार ऊ आफ्नो माइती घर फर्किन्छ होइन। ओर्पा चाहिँ सासूलाई अँगालो हालेर माया गरेर चाहिँ ऊ आफ्नो माइततिर फर्केर जानुभयो। तर एकजना बुहारी रह्यो, त्यो बुहारीको नाम चाहिँ के थियो? रुथ थियो। तर रुथले चाहिँ यहाँनिर भनेको छ, रुथले चाहिँ यहाँनिर भने तपाईँसँगै म जान्छु, मलाई तपाईँलाई छोडेर जाने कर नगर्नुहोस्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, तपाईँको मान्छेहरू मेरो आफ्नो मान्छे हुनेछ। रुथले त्यो सासूलाई पटक्कै पनि छोडेन होइन, पटक्कै छोडेन। कति कर गरेको थियो सासूले, तिमी फर्केर जाऊ, तर मानेन। रुथ चाहिँ आफ्नो सासूसँग फर्केर कहाँ आए? बेथलेहेम फर्केर आए। अब यो घटना सबभन्दा पहिला हामीले रुथ 1मा पढ्दै जाँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ रुथ 1 अध्यायमा पढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ तिनीहरूले बेथलेहेम छोड्नुको कारण चाहिँ थियो बेथलेहेममा अनिकाल परेको थियो। बेथलेहेममा अनिकाल परेको कारणले गर्दाखेरि तिनीहरूले त्यो ठाउँलाई छोडेर गयो, अर्को ठाउँमा सुख शान्ति मिल्छ होला, यहाँनिर राम्रो हुन्छ होला भनेर गयो। तर अर्को ठाउँ गएपछि मोआबीहरूसँग बस्दा बस्दा धेरै घटनाहरू घटेर गए तिनीहरूको जीवनमा। आफ्नो पति खसे, 2 जना छोराहरू पनि खसे जाउन हुँदाखेरि नै। अनि अन्तमा उनीहरू जब फर्केर आए, एउटा बुहारीसँग रुथसँग सासू फर्केर बेथलेहेम फर्केर आउँदै गर्दाखेरि बेथलेहेमका मानिसहरूले टाढैबाट देखेर उनी त रुथ नाओमी होइनन्, उनी आउँदै गरेको नाओमी होइन भन्दाखेरि नाओमीले त्यहाँनिर के भनेको छ भनेदेखि मलाई नाओमी नभन, मलाई के भन, मलाई मारा भन, मलाई नाओमी भनेर नभन, परमप्रभुले मलाई सबै कुरोहरू दिनुभएको थियो, तर सबै कुरो रित्तो भएको छ, मसँग केही पनि छैन, म रित्तो भएर मेरो जिन्दगी तितो भएर आएको छ। माराको अर्थ चाहिँ तितो रहेछ, तितो। नाओमीले भन्छ मलाई मारा भनेर नभन, मलाई नाओमी भनेर नभन, मलाई पहिलाको नामले नबोलाऊ, म पहिलाको नाम अनुसार जस्तो थियो म त्यस्तो छैन, मलाई मारा भन, मलाई मारा भन्नु सुहाउँछ, मेरो जिन्दगी चाहिँ परमप्रभुले तितो पारिदिनु भयो भने हो, तितो बनाइदिनु भयो। म भरिपूर्ण भएर गएको थिएँ, म रित्तो भएर आएको छु, मसँग केही छैन, मेरो पति पनि छैन, मेरो 2 जना जवान छोराहरू पनि बितेर गयो। जब बेथलेहेम फर्केर आउँछ, बेथलेहेममा त्यहाँनिर कटनी सुरु भइरहेको थियो भन्ने लेखेको छ, फसलको कटनी सुरु भइरहेको थियो। बेथलेहेममा त प्रशस्त खानेकुरो रहेछ हो, बेथलेहेममा त सबै कुरो भरपुर भइरहेको रहेछ, कटनीको समय भइरहेको छ बेथलेहेममा त। उनीहरूले सम्झिथे बेथलेहेममा त अब अनिकाल लाग्यो, यहाँ केही पनि छैन, अब सकियो भनेर उनीहरू गएको थियो। तर सबै रित्तो भएर उनीहरू फर्केर आउँदाखेरि बेथलेहेममा त कटनी कति राम्रो, एउटा सुन्दर, एउटा कटनीको समय कति आनन्दको समय हो कि होइन।
रोप्नु गाह्रो हो। जुनै कुरो पनि रोप्दाखेरि गाह्रो हुन्छ हामीलाई। कुनै पनि हामी बिउहरू कुनै पनि बिरुवाहरू जब हामी बारीमा लाउँछौँ त्यति बेला रोप्ने समय कस्तो उजाड हुन्छ, घरमा भएको थोक पनि हामी जमिनमा गाड्नुपर्छ होइन। हामीले धानहरू हेऱ्यो भनेदेखि धानहरू जम्मै हामी बारीमा खनाउँदा मसिनो नानीहरू छक्का पनि पर्छ। खानेकुरो त सबै बारीमा तपाईँले पकाउनु भयो, खानेकुरो जति जम्मै बारीमा लाउनु भयो, अब हामी के खाने भनेर नानीहरूले भन्नु पनि सक्छ। किनभने त्यो रोप्ने समय र त्यो छिट्ने समय, गाड्ने समय चाहिँ उराट लाग्दो हुन्छ। तर जब त्यसले फल फलाउँछ नि, कट्नीको समय चाहिँ अति आनन्दको हुन्छ होइन। हुनसक्छ तिनीहरू बेथलेहममा हुँदाखेरि उनीहरूको एउटा छर्ने समय थियो होला, कट्नी गर्ने समय थिएन होला, तर उनीहरूले अनिकाल सम्झियो। अनिकाल आयो भनेर सम्झियो, उनीहरूले त्यो ठाउँलाई छोडेर गयो। अनि त्यो ठाउँलाई छोडेर जाँदाखेरि यति ठुलो नोक्सानी बेर्नु पर्यो। उसले भन्छ म मारा भएर आएको छु, म तितो भएर आएको छु, मेरो जिन्दगी तितो भएको छ, सबै कुरो म रित्तिएको छु, मेरो रित्तिएको छ र मसँग केही छैन। आज यहाँनिर त्यो कुरा भन्छ, मलाई नाओमी नभन, मलाई चाहिँ के भन, मलाई मारा भन। म भरिपूर्ण भएर गएको थिएँ, तर आज रित्तै फर्किएको छु। कति ठुलो नक्सानी, व्यर्थमा उसले 10 साल बितायो। आफ्नो ठाउँ छोडेर गएर व्यर्थमा उसले 10 वर्ष बितायो। 10 वर्षभित्रमा उसको जिन्दगी तितै तितो भएर आयो। अनि आज यो अवस्थाहरू, यो उराट अवस्थाहरू कसरी आउँछ एउटा मान्छेको जीवनमा? हामीलाई यो कुराहरू वृत्तान्त थाहा छ, बताइबस्नु पनि पर्दैन। यो परिवारले के चाहिँ ठुलो गल्ती गरी पठायो भन्दाखेरि उनीहरूले जुन चाहिँ ठाउँ छोड्यो त्यो ठाउँ चाहिँ बेथलेहम थियो। अनि बेथलेहम चाहिँ तपाईँले यहाँनिर यूहन्नाको पुस्तकमा यूहन्ना 6:51 यूहन्ना 6:51 म पढ्दैछु। यहाँनिर यूहन्ना 6:51 लेख्छ, स्वर्गीयबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउँछ, र जुन रोटी म संसारका जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। अनि त्यो बेथलेहमको अर्थ चाहिँ रोटीको घर हो। अनि रोटी चाहिँ बेथलेहममा आएको छ। त्यो बेथलेहम चाहिँ रोटी चाहिँ येशूले भन्नुभयो यो चाहिँ मेरो देह हो, मेरो शरीर हो। आज त्यो बेथलेहमलाई छोडेर जाँदाखेरि, बेथलेहमलाई त्यागेर जाँदाखेरि, रोटीको घरलाई त्यागेर जाँदाखेरि एउटा उराट जिन्दगी बोकेर आएको यो नाओमीको परिवार सबै कुरो सकिएर सिद्धिएर उराट भएर आएको छ। आज उनी फर्केर आएको छ, तर फर्केर त आयो आफ्नो ठाउँमा, आफ्नो रोटीको घरमा फर्केर आयो। अनि उनीहरू ठिक फसलको कटनीको समयमा आएको छ। अनि रोटीको घर चाहिँ बेथलेहम रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। 6:51 स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ भनेर त्यहाँनिर भन्नुभएको छ। अनि आज हामीले यो कुरालाई हेर्दै जाँदाखेरि धेरैचोटि हामीहरूको जीवनमा मिस्टेक हुन्छ, गल्ती हुन्छ। हाम्रो निर्णयहरूमा, हाम्रो सोचाइहरूमा, हाम्रो विचारहरूमा हामीले गलत फैसला लिएको हुन्छौँ, गलत निर्णय लिएको हुन्छौँ। त्यसले कति ठुलो नोक्सानी गर्दो रहेछ भन्ने कुरा हैन। कति ठुलो भुल चाहिँ उसको जीवनमा भयो। उसले पस्ताउने मौका त पाए, तर उसले आफ्नो पति र आफ्नो 2 जना छोराहरू चाहिँ पाउन सकेन। उसले पछितो त गर्यो, पश्चाताप गरेर फर्केर बेथलेहम त फर्केर आयो, तर ऊ जतिजना गएको थियो त्यतिजना फर्केर आउन पाएन। उनीले त्यो ठाउँमा मूल्य चुकाउनु पर्यो, आफ्नो पति र 2 छोराहरू गुमाउनु पर्यो। अनि यहाँ एउटा ठुलो
ठुलो नोक्सानी हामीले देख्यौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको घरलाई छोडेर जाँदा, परमेश्वरको ठाउँलाई, रोटीको घरलाई त्यागेर जाँदाखेरि उनीहरूको जीवन मारा भएर आएको छ। आज हाम्रो जीवनमा कतिचोटि यस्तो निर्णयहरूले हामीले परमेश्वरको घरलाई त्यागेर रोटीको घरलाई जब हामी त्याग्छौँ, त्यहाँदेखि उता उसले सुख पाउँछु होला, आनन्द हुन्छ होला, म इन्जोय गर्छु। तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँले एउटा घटना हामी सबैजनालाई राम्ररी थाहा भएको घटना के छ भने लुका 15:17-18 त्यहाँनिर एकजना उडन्ते पुत्रको बारेमा पाउनुहुन्छ। हराएको छोरा, उडन्ते पुत्रले आफ्नो सम्पत्ति आफ्नो बाबुलाई मागेर गए, कति सम्झाउँदाखेरि पनि भएन। आफ्नो बुवाले सम्झाए, आफ्नो आमाले सम्झाए, यो सबै कुरो तेरै हो छोरा, तँ किन जान्छस् यसरी। कति सम्झाउँदाखेरि आफ्नो छोराले मानेन। मैले निर्णय लिएँ त लिएँ, म जान्छु छोडेर, मलाई मेरो आफ्नो हिस्सा देऊ, मलाई मेरो आफ्नो सम्पत्ति देऊ। जब त्यो छोराले आफ्नो बाबुबाट आफ्नो सम्पत्ति लिएर गएर के भयो हामीलाई सबै थाहा छ। सबै कुरो सकियो, सबै कुरो स्वाहा भयो, सबै कुरो सकेर लास्टमा खानेसम्म पनि भएन। सुँगुरको चारोसँग उसले दिन काट्नु पर्ने भयो, रात काट्नु पर्ने भयो। सुँगुर चराउने काम पाए उसले, सुँगुर चराएर सुँगुरले खाए, सुँगुरलाई दिएको भोजन उसले पनि खानु पर्थ्यो। अन्तमा के भयो राम्ररी थाहा छ। त्यसपछि उता सबै कुरो सकिएपछि उसले आफ्नो घर पिलिक याद आयो, हो कि होइन? आफ्नो घरको याद आयो, आफ्नो बाबुको याद आयो। म आफ्नो घरमा प्रशस्तसँगले खान्थे, यो अहिले मैले जे खाँदैछु त्यो त मेरो नोकरहरूले त्यो भन्दा अति राम्रो खान्छ घरमा। तर आज म के भएको छु, त्यो हराएको छोरोले ठुलो पछितो गरेर घर फर्किने निर्णय गरे नि। तर पिताले पर्खिरहेको थियो, घर त फर्कियो, तर पिताको हृदयमा माया प्रेम थियो। त्यस्तै भए पनि पिताले त उसलाई ग्रहण गरे नि। तर उसको जीवनमा त्यो दिन फर्केर आउँदैन जुन कुरो उसले चुकाएको थियो। उसले आफ्नो भाग, आफ्नो सम्पत्ति सबै उडायो। उसको जिन्दगीमा अति ठुलो उसलाई धोका, ऊ शान्तिसँग त बस्न सक्दैन होला नि त। उसलाई पिताले स्वीकार गरे तापनि, पिताले उसलाई अँगालो हाल्यो, सबै कुरो भुलिदिए भने, तर कहिलेकाहीँ हाम्रो जीवनमा एउटा गिल्टी फिल हुन्छ नि। हाम्रो जीवनमा हामीले गरेको गल्ती नि माफै गरिदियो होला भने पनि हामीलाई कता शान्ति नहुँदो रहेछ, शान्ति हुँदैन। मैले मेरो बाउको विरुद्धमा बेसरी गरेँ, मैले किसिम गरेँ, अन्तमा मैले मेरो बाउले मलाई क्षमा छ छोरा, तिमीलाई क्षमा छ, केही नसम्झिनु तिमीले त्यस्तो, हेर मैले तिमीलाई क्षमा गरेको छु भने पनि छोरालाई त शान्ति हुँदैन, भन्नु हुन्छ हुँदैन। तपाईँले मलाई भन्नु त हुँदैछ, मैले तपाईँले क्षमा गरिदिनु भयो मलाई, तर मलाई शान्ति भएन नि त। मैले त गल्ती गरेको छु नि त, मैले गल्ती गरेको छु, मेरोबाट मिस्टेक भएको छ। हराएको छोराले सबै कुरो सकेर आयो, चारो खाएर आयो, सुँगुर चराएर आयो, लुगाफाटा सबै च्यातिएको थियो, सबै कुरो उडाएर। तर पिताले कमसेकम एउटा अप्सन चाहिँ थियो, ऊ आफ्नो घर फर्किनलाई उसलाई एउटा अप्सन थियो। सबैको निम्ति आफ्नो घर फर्किनको लागि एउटा अप्सन छ। सबै कुरो सकिएर सिद्धिएर सबै कुरो भएर पनि ऊ आफ्नो घरमा आउन सक्छ। आफ्नो घरको दरवाजा चाहिँ सधैँ खुल्ला छ। एउटा पापीको निम्ति, एउटा घिनलाग्दो भएको मान्छे, सकिएको मान्छेको लागि पनि एउटा अन्तिम उपाय चाहिँ छ, ऊ फर्केर आउनु चाहिँ सक्छ। तर फर्केर आएर फेरि जानु मिल्दैन। त्यो पापी स्त्रीलाई, त्यो व्यभिचारी स्त्रीलाई प्रभुले बचाउनु भयो, कति ठुलो दया देखाउनु भयो। ऊ मर्नेवाला थियो, उसलाई मार्नेवाला थियो, प्रभुले उसलाई बचाउनु भयो। प्रभुले उसलाई वार्निङ पनि दिनुभयो, छोरी म तिमीलाई केही दण्ड दिँदिन, तर फेरि पाप नगर। प्रभुले फेरि पाप नगर भन्नुभएको छ। सबै मान्छेलाई, सबैजनाको लागि दरवाजा खुल्ला छ, चर्चको ढोका खुल्ला छ। तर चर्चको ढोका खुल्ला भएर
यो होइन कि म चर्चमा आएर पनि म पापमा गिरिबस्छु। चर्चमा आएको मान्छे परिवर्तन भएको हुनुपर्छ। चर्चमा आएको मान्छे बदलेको हुनुपर्छ, साटिएको हुनुपर्छ, अर्कै भएको हुनुपर्छ। येशूले भन्नुभएको छ फेरि पाप नगर, फेरि पापमा नफस। आज यो अर्थहरू गलत लागेको छ कतिजना धेरैचोटि। मलाई प्रभुले माफ गर्नुहुन्छ, प्रभु त क्षमा दिनु हुँदो रहेछ। चर्चमा मात्रै हो नि हो मैले त जस्तै पाप गरे पनि क्षमा पाउने ठाउँ, यो होइन। चर्च मात्रै हो मैले जति पाप गरे पनि मलाई क्षमा गरिदिनुहुन्छ, मेरो मण्डलीले प्रार्थना गरिदिनुहुन्छ, म त पुरा अनुग्रह पाउँछु नि, ताकत पाउँछु, यो होइन। तर प्रभुले भन्नुभएको त्यो अन्तिम लाइनलाई याद गर्नुभएको छ, तर छोरी फेरि पाप नगर। त्यो लाइनलाई किन हेर्दैन? त्यो लाइनलाई हेर्नु पर्यो। फेरि फेरि हामी पाप गर्नको लागि छैनौँ। हामी फेरि पापलाई दोहोऱ्याइ बस्न सक्दैनौँ। हरेको छोराले आफ्नो जीवनमा सबै कुरा सकेर आयो, तर दरवाजा चाहिँ खुल्ला थियो। पिताको घरमा दरवाजा खुल्ला थियो, ढोका खुल्ला थियो। ऊ आए, पिताले उसलाई अँगालो पनि मार्यो, माया पनि गर्यो, सबै कुरो भुलिदिए छोरा भन्ने। तर म आफैलाई पनि कोही कोही बेला यस्तो लाग्छ कि मैले जहाँ मैले मिस्टेक गरेको छु मेरो जिन्दगीमा नि, मलाई क्षमा दिए तापनि मेरो निम्ति सजाय त्यही हो जब म आफै चाहिँ भन्न सक्दिनँ। हुन्छ हुँदैन? याद गर्नुभएको छ तपाईँले? तपाईँलाई क्षमा दियो होला, तर तपाईँले के गर्नु भएको छ त्यसले तपाईँलाई पोली बस्दैन, पोली बस्छ नि त। हामीले गरेको गल्तीले त हामीलाई सजाय त त्यो भइरहेको छ। म सम्झिन्छु कि हामीले सजाय चाहिँ त्यसरी पाइरहेको हुँदो रहेछौँ। पिताले हामीलाई क्षमा गरिदिनु भएको छ नि, तर मैले के गरेको छु पिताको विरुद्धमा, त्यो चाहिँ वास्तवमा त्यो जब हामी सम्झिन्छौँ नि त्यसले हामीलाई बार बार पोल्ने काम गर्छ। सजाय त्यही हो। सायद नरकको सजाय हामीलाई दिनुहुन्न होला। हामीलाई पिताले क्षमा गरिदिनु भए हामी नरकको सजायबाट बाँचेको छौँ नि, तर तपाईँ र मलाई दिनौँ जब त्यो कुरा याद गर्छु, जब पोल्छ नि मनमा, त्यो चाहिँ तपाईँ मेरो सजाय हो। सजाय हो त्यो। कष्ट हुन्छ हामीलाई, हामीले गरेको नराम्रो कामहरूको जब हामीलाई याद आउँछ हामी खुसी रहन सक्दिनँ नि त, हो क्या? यस्तो गरेको थिएँ म, यस्तो मान्छे म, खानु आँटेको कुरा पनि हामीलाई खानु मन लाग्दैन। पिताले त क्षमा गरिदिनु भयो, तर सजाय त्यही हो जब जुन जुन पाप हामी सम्झिन्छौँ नि त्यसले हामीलाई निन्द्रा लाग्दैन। जुन जुन गरेको कर्तृत्वहरू हामी सम्झिन्छौँ त्यसले हामीलाई नै पोल्छ नि। सजाय त्यही हो। सजाय चाहिँ त्यो हुँदैछ हामीलाई। अनि यहाँनिर हराएको छोरालाई परमेश्वरले पिताले क्षमा गरिदिनु भयो, तर उसले जिन्दगीभर त्यो चाहिँ भुलेन होला कि उसले के गरेको थियो, उसले के गरेको थियो। आज यहाँनिर नाओमीको परिवार सबै कुरा सकिएर आयो, आफ्नो बेथलेहममा फर्केर आए। म फर्किनेको कुरा गर्दैछु, फर्केर आयो। हराएको छोरालाई पनि बाटो त रहेछ नि त, फर्केर जाने ठाउँ त रहेछ हो। त्यो उडन्ते पुत्र सबै कुरा उडाएर पनि फर्किने ठाउँ त छ रहेछ। नाओमीको परिवार पनि सबै कुरो सकेर पनि फेरि ऊ ब्याक आयो, फेरि बेथलेहममा फर्केर आउँदैछ। बेथलेहममा फर्केर आउँदाखेरि त बेथलेहममा कटनीको समय भइरहेछ, कति आनन्दको समय रहेछ। आज धेरैचोटि हामीले रोप्ने समयमा दुखित भइ पठाउँछौँ, रोप्दाखेरि हामी सक्दैनौँ, दुखित हुन्छौँ, तर त्यसले एक दिन कटनी गर्छ भन्ने कुरा जब बिर्सिन्छौँ। आज रोपेको बिरुवाले भोलिको दिनमा ठुलो भएर त्यसले फल दिन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। आज सानो छ भोलि यो ठुलो हुन्छ भन्ने कुरा बिर्सिन्छौँ नि, हैन? यो चाहिँ बिर्सिनु नहुँदो रहेछ। अनि यहाँनिर मारा भन्ने नाम चाहिँ नाओमीले पाएको छ। ऊ आफैलाई खिन्ना प्रकट, त्यसको मतलब यो हो कि उसले सँगै सकेन क्या आफैलाई उसले त्यो बर्दाश्त गर्नु नसक्दाखेरि गाउँलेहरूलाई भने मलाई मारा भन, म तितो भएर छु, मेरो जिन्दगी तितो भएको छ, तितो। तपाईँ र मेरो जीवनको सजाय यही हो। सजाय यही हो जब हामी गल्ती गरेको हुन्छौँ नि, अरूले नभनिकन हामी आफै भन्नु पर्दैन। गाउँको मान्छेले भनेकै छैन,
तिमी मारा हो भनेर भनेकै छैन, तिम्रो जिन्दगी तितो भयो नि भनेर भनेकै छैन, तर आफैले स्वीकार गर्दैछ। आफैले स्वीकार गर्यो, मलाई नाओमी नभन, मलाई मारा भन। आफैले स्वीकार गर्यो। जब आफ्नो भुल, आफ्नो अपराध, आफ्नो गल्तीहरू हुन्छ जिन्दगीमा, हामी आफैले आफैलाई पोलिरहेको हुन्छ। नाओमीले पनि त्यो कुरालाई स्वीकार गर्यो, हराएको छोराले पनि त्यो कुराहरू स्वीकार गरेका हामी पाउँछौँ। धेरै ठाउँहरूमा यस्तो प्रकारको घटनाहरू हामीले पाउन सक्छौँ। एउटा सामरीको बारेमा हामीलाई थाहा छ। यरुसलेमबाट यरियोतिर जाँदै गर्दाखेरि बाटोमा डाकुहरूले उसलाई पिटेको घटना थाहा छैन? यरुसलेमदेखि यरियोतिर जाँदै गर्दाखेरि उसको जिन्दगीमा ठुलो हादसा भयो। यरुसलेम के हो? परमेश्वरको घर हो। यरुसलेम पनि त्यही हो, पिताको घर। यरुसलेम छोडेर जाने, यरियोतिर बाटोमा के भयो? डाकुले पक्रियो, उसको जिन्दगीलाई बेहाल बनाइदियो, मरेतुल्य बनाइदियो। मिस्टेक जिन्दगीमा हामीले दाहिनेपट्टि जानुपर्ने ठाउँमा देब्रेपट्टि जब हामी जान्छौँ, यो मान्छेले उसले गलत जग्गा चुनेर गयो। ऊ यरुसलेममा बस्नु पर्ने थियो, तर ऊ यरीतिर जाँदै थियो। उसको जिन्दगीमा ठुलो हादसा भएको घटना हामी पाउन सक्छौँ बाइबलमा हेऱ्यो भनेदेखि। अनि म सधैँ यो कुरा भन्ने गर्छु, अब यहाँनिर एउटा कुरा आउँदैछ। हामीले गुमाएको कुराहरूले, हामीले बितेको कुराहरूले हामीलाई सजाय दिन्छ। हामीले गरेको कर्तुत्वले हामीलाई सजाय दिन्छ। हामीलाई पिताले माफ गरिदिएको हुन्छ, तर हामी आफै खिन्न भएको हुन्छौँ, हैन? मैले मेरो पितालाई अनेक थोक भने, भन्नु नभन्नु भने, मैले मेरो बाबुलाई यति जिन्दगीमा कष्ट दिएँ अरे, मैले उसलाई भोको राखेँ, मैले उसलाई कपडा दिइनँ, उसलाई मैले सताएँ, उसलाई दुःखमा राखेँ अरे। एक दिन म राम्रो भएर मेरो पिताको पासमा गएर मलाई क्षमा गरिदिनुहोस् बाबु, हो, मलाई क्षमा गर्नुहोस् बुवा, म यस्तो थिएँ त्यस्तो थिएँ। बुवाले मलाई अँगाल्नुहुन्छ, क्षमा छ छोरा, क्षमा छ, तँलाई क्षमा भयो, मैले सबै कुरो बिर्सिदिएँ छोरा। तर त्यो छोराले कहिले पनि भुल्न सक्दैन नि त उसको बाबुलाई उसले के गरेको थियो, हो कि न? उसको बाबुलाई उसले के गरेको थियो जिन्दगीबाट उसलाई थाहा हुन्छ नि। मैले जिन्दगीमा मैले अनुभव गरेको छु, हामीलाई धेरैचोटि क्षमा दिए तापनि आफैले आफैलाई पोल्ने काम हुन्छ। त्यही नै हाम्रो लागि ठुलो सजाय बनेर जान्छ। आज धेरैजनाले क्षमा पाएँ मैले पाप गरेँ, मैले क्षमा पाएँ, तर किन हामी भुल्दैनौँ? किन हामी यस्तो कुराहरूले हामीलाई पोल्छ, सताउँछ? त्यो सजायको रूपमा भएको हुन्छ। हाम्रो जीवनमा सजाय हो त्यो। प्रभुले कमसेकम नरकदेखि त बचाउनु भएको छ। उहाँको क्षमाले गर्दा तपाईँ र मैले सायद नरक पाउँदैनौँ, स्वर्गीय पायौँ, तर संसारमा बाँचुन्जेल त्यो घोच्ने काँडाले हाम्रो जिन्दगीमा घोचिबस्छ। जुन कुरा हामीले गरेका छौँ त्यसले गर्दाखेरि हामीलाई सास लिनु पनि गाह्रो हुन्छ। यस कारणले गर्दा यो कुराहरूबाट नै हामी जोगिनुपर्छ। आज मण्डली आज कतिवटा ठाउँमा बेथलेहेम छोडेर जाँदाखेरि उसको जीवनमा जुन प्रकारको घटना भयो, रोटीको घर छोडेर जाँदाखेरि उसको जीवनमा बिहाल भएर तितो लाइफलाई बोकेर आएको छ नि। आज कतिवटा ठाउँमा यस्तो प्रकारको घटनाहरू हामी देख्छौँ। चर्च छोड्ने, मण्डली छोड्ने, आफ्नो परिवार त्याग्ने, हराएको छोरा जस्तो। यो हराएको छोराले पनि आफ्नो घरलाई, आफ्नो परिवारलाई त्यागेर गएको थियो। हराएको छोराले आफ्नो फ्यामिली त्यागेर गएको थियो, आफ्नो परिवारलाई त्यागेर गएको थियो। अनि नाओमीको परिवारले बेथलेहेम छोडेर गएको थियो, रोटीको घरलाई छोडेर गएको थियो। आज मण्डलीलाई त्याग्नु, आज मण्डली छोडेर जानु, मण्डली परिवारलाई त्याग्नु भनेको कुरा सजिलो होइन। मण्डली त्याग्दाखेरि, एउटा मण्डली परिवारलाई त्याग्दाखेरि जिन्दगी चाहिँ तितो हुँदो रहेछ भन्ने कुरा यो वचनबाट हामीले याद पाइरहेका छौँ। हामीले नछोड्नु पर्ने कुरा छोडेछौँ। जहाँ रोटी मिल्थ्यो, आत्मिकी रोटी मिल्थ्यो, हामीलाई जिउनको लागि खुराक मिल्थ्यो,
हामीलाई आत्मिक भोजन दिने ठाउँलाई मैले त्यागेको छु। जहाँ म शरीरमा मात्रै होइन, म आत्मामा बाँच्नुपर्छ। मेरो आत्माको खुराक हुने ठाउँलाई मैले त्यागेको छु। रोटीको घरलाई मैले त्यागेको छु। मैले रोटीको घरलाई त्याग्दाखेरि मेरो जीवन, मेरो शरीर भलाइ, हाम्रो शरीर बाँच्नु सक्छ, तर आत्मा मरेको छ। किनभने मैले आत्मिक रोटीलाई मैले खाएको छुइनँ। आत्मिक रोटी मदेखि टाढा भएको छ। आज मण्डली चर्च भन्ने कुरा चाहिँ एउटा अन्तिम विकल्प। म जहिले पनि भन्छु, सबै कुरो संसारमा सकिएको मान्छे, आशै नभएर सबै कुरो सकिएपछि मान्छे चर्चमा आउन सक्छ। मण्डलीले पनि त्यही भन्छ, कुनै पनि व्यक्तिलाई तपाईँले आफ्नो पाराले गर्नु सक्ने सबै कुरो गर्नुहोस्। तपाईँलाई पछि धोका नहोस् कि मैले त त्यसो गरे भए पनि हुन्थेछ। तर मण्डलीले पनि हरेकलाई मौका दिन्छ। तपाईँले आफ्नो नसक्नु भएपछि तपाईँले फेरि एकचोटि कोसिस गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो मण्डलीमा, तपाईँ मण्डलीमा आउन सक्नुहुन्छ, चर्चमा आउन सक्नुहुन्छ, प्रभुको वचन सुन्न सक्नुहुन्छ। यो चर्च एउटा हरेक जीवनको लागि अन्तिम एउटा यस्तो ठाउँ हो, अन्तिम शरण स्थान हो। जब कुनै पनि व्यक्तिले चर्च पनि सक्छ नि, चर्च सकेपछि मैले के भनेको छु, जिन्दगी पनि सक्छ। यो चर्च अन्तिम जिन्दगी हो, अन्तिम जीवन दिने ठाउँ हो। जब कुनै पनि व्यक्तिले चर्च पनि सक्छ नि, त्यहाँदेखि उता जीवन कहाँ छ? जीवन कहाँ खोजेर जानु? जीवन पाउने ठाउँलाई यदि हामीले गुमायो भनेदेखि त्यहाँदेखि उता त हामीले आशा गर्दैनौँ। व्यवस्थाको किताबमा लेखिएको छ, जीवन र मृत्यु, श्राप र आशिष छ। तिमीले चाहिँ आशिषलाई रोज, तिमीले जीवनलाई रोज। व्यवस्थाको किताबमा यो कुरा लेखिएको छ। जीवन पनि छ, मृत्यु पनि छ, आशिष र श्राप छ है संसारमा। जीवन र मृत्यु दुईटै ठाउँ छ, तर कता जाने हो, कुन चाहिँ बाटोलाई रोज्ने हो, कुन चाहिँ बाटो जानु मन पराउँछौ तिमीले रोज भनेर बाइबलले भनेको छ। रोज्नु चाहिँ हामीलाई नै दिनुभएको छ उहाँले, तर पनि उहाँले सल्लाह दिनुभयो, तर तिमीले जीवन नै रोज है भनेको छ। जीवन हामीले रोज्नुपर्छ। अनि चर्च एउटा अन्तिम एउटा यस्तो ठाउँ हो जसले चाहिँ एउटा सकिसकेको, टुटेको, भत्केको, नाचेको, सबै आशा नभएको मान्छेलाई आशा दिने ठाउँ हो। तर यो ठाउँमा चाहिँ आशा पलाएर त्यो मान्छे चाहिँ जुरुक्क उठ्ने व्यक्ति हुनुपर्छ। जब यो ठाउँमा लङ्गडे भएर आउँछ, यो ठाउँमा हिँड्नु नसक्ने भएर आएको हुन्छ, देख्नु नसक्ने भएर आएको हुन्छ नि, तर चर्चमा आइसकेपछि त्यो व्यक्तिले देख्ने भएको हुनुपर्छ। यो चर्चमा आइसके त्यो मान्छे हिँड्नु सक्ने भएको हुनुपर्छ। हिँडेर देखाउनुपर्छ, हेरेर देखाउनुपर्छ। आज कतिजनाले भन्ने गर्छ नि, क्रिस्चियनहरू बिग्रियो भने कस्तो डरलाग्दो हुन्छ भन्छ। क्रिस्चियन बिग्रिनु शैतान पो हुन्छ अरे, त्यहाँदेखि आशा नभएको भने। क्रिस्चियन भइसकेर पनि अर्को केही आशा छ कि भन्दा आशा छैन अरे। क्रिस्चियन भइसकेर यदि हुनु सक्यो भने त्यो मान्छे एउटा कुरा हुनु सक्छ, त्यो चाहिँ के रहेछ? शैतान। क्रिस्चियनदेखि पछाडि के अप्सन छ कि? कुनै पनि मान्छे इसाईदेखि अर्को अप्सन छैन। मैले पहिला सबै कुरो चाखेर आएँ, सबै कुरो सकेर आएँ, लास्टमा क्रिस्चियन भएको छु। क्रिस्चियनबाट पनि म जम्प गरेर अझै अर्को जग्गा छैन भन्दाखेरि एउटा जग्गा छ भने त्यो जग्गा चाहिँ शैतान हो। जब क्रिस्चियनबाट मान्छे रिटायर हुन्छ नि, जब क्रिस्चियनबाट मान्छे आउट हुन्छ नि, त्यो मान्छे कब्रस्थान हुन्छ। थाहा जोडिन्छ क्रिस्चियनबाट क्या। त्यो जिन्दगी हो, अन्तिम उपाय हो चर्च भन्ने कुरा। मान्छेलाई एउटा सही एउटा जिन्दगी सिकाउने, सही जिन्दगी पाउने ठाउँ यो चर्च हो। र चर्चलाई सकिसकेपछि मान्छेले सबै कुरो सकेको हुन्छ। सबै कुरो, रोटीको घरलाई नै अथवा जीवनको रोटीको घरलाई यदि हामी छोडेर जान्छ भने हाम्रो जीवनमा अरू केही पनि आशा हुँदैन। हराएको छोराले पनि आफ्नो घरमा फर्किने मौका त पाए, जिन्दगीमा धेरै चोटहरू उसले पनि भोग्न पर्यो। अनि हामीले हेर्छौँ भनेदेखि
आज मण्डली भवन, मण्डलीलाई छोड्ने, मण्डली एउटा परिवार हो। मण्डलीलाई छोडेर जाँदाखेरि धेरै जिन्दगीमा यस्तो प्रकारको क्लेशहरू, सङ्कष्टहरू मान्छेको जीवनमा आउँछ। कति ठुलो 10 वर्ष लस्ट गरे नाओमीले, 10 वर्ष उसको जिन्दगीमा उसलाई लस्ट भयो। ऊ फेरि पनि फर्केर आफ्नै घरमा आउनु पर्यो, बेथलेहममा नै आउनु पर्यो। उसले 10 वर्षभित्रमा उसले समय मात्रै बर्बाद भएन, उसको पति सक्यो, उसको 2टा छोराहरू पनि सक्यो। उसले बहुत ठुलो जिन्दगीमा हात बोकेर आउनु पर्यो। तर हाम्रो निर्णयले, हाम्रो सानो गलत डिसिसनले, गलत निर्णयले जिन्दगीमा ठुलो क्लेश ल्याउन सक्छ, ठुलो विपत्ति ल्याउन सक्छ। आज मण्डलीबाट कतिचोटि मान्छेलाई सजिलो भइरहेको छ, ए मलाई अलिकति के भयो म छोडिदिइहाल्छु, अलिकति के भयो म छोडिदिइहाल्छु। मैले भन्नु चाहेको कुरा यो पनि कि मण्डलीबाट जब कुनै पनि व्यक्तिले मण्डली छोड्दैछ भने हामीले उसलाई अर्को मण्डलीले वात्तै स्वागत गरिहाल्नु पनि हुँदैन। एउटा कुरा जान्नुपर्ने कुरा चाहिँ यो पनि हो, किनभनेदेखि नाओमीको परिवारले जब बेथलेहम छोडेर गए नि, मोआबीहरूसँग अब लाइफ त्यतै काट्छु भनेर उसले भनेन। जब सबै कुरो सकेर आयो नि, ऊ कहाँ फर्केर आयो? बेथलेहम फर्केर आयो। रोटीको घरमा, आफ्नो घरमा फर्केर आयो। हराएको छोरा जब घरबाट बिदा लिएर गयो, सबै कुरो सम्पत्ति लिएर गयो नि संसारमा, सबै कुरो सकेपछि उसले यो सम्झेन अब म उतै जिन्दगी काट्छु, घरबाट म निस्केको मान्छे भन्यो। लास्टमा कता फर्केर आयो? पिताको घरमा, आफ्नो घरमा फर्केर आयो। यो व्यक्तिहरूलाई यदि उसले कसैले यस्तो डिसिसन लिइहाल्यो भने पनि हामी उसको हालतमा छोड्दिन चाहिँ सक्छौँ। सकेर आऊ, सबै कुरो चेतना खोलेर आउनुपर्छ। आमा बाउले छोराछोरीलाई भन्छ नि, चेतना खोलेछ यसले त यसले त भेट्नु पनि पर्छ हो, अलिकति यसको चेतना खोलिनुपर्छ। तर जब यो समय आउँछ, मण्डलीले पनि उसलाई चेतना खोलिनको लागि जब छोडिदिएको हुन्छ नि, कर्ल्याप्पै पक्रिनु हुँदैन मान्छेले। आइस चारो खोज्नु गएको माउलाई, चराको बच्चाको लागि चारो खोज्नु गएको माउलाई चाहिँ उतै पक्रेर राख्यो भने कस्तो हुन्छ? त्यो चिङ्नाहरूको, त्यो चल्लाहरूको हालत कस्तो हुन्छ? त्यो चराको बच्चाको हालत के हुन्छ? उसले आमालाई पर्खिबसेको हुन्छ, खानेकुरो ल्याएर आउँछ। आज हेऱ्यो भने सारा सबै ठाउँमा त म भन्न सक्दिनँ, तर कतिवटा ठाउँमा यस्तो छ कि यस्तो मुख गरेर बसेको हुन्छ कि आए कि क्वापै निलिहाल्छ। कोही मण्डलीको भाइ बहिनीहरू आमा बाबुसँग अलिकति केही परेर, ठाटाठुटु परेर यदि ऊ सङ्गति छोड्यो अथवा अर्को जग्गा गयो, सम्झाउनु पर्छ। तिमी आफ्नो बेतेल फर्किनुपर्छ, तिमी आफ्नो रोटीको घर फर्किनुपर्छ, तिमी आफ्नो बुवाको घर फर्किनुपर्छ। भलाइ तिमीले त्यो ठाउँलाई छोडेर आएको छ, तर तिमी त्यो ठाउँमा फर्किनुपर्छ। आज यो विचार राख्यौ भने सबैजनालाई राम्रो हुन्छ। नत्र भनेदेखि हामीले मौका दिन आएको जति जम्मै लिएर राख्यौँ भनेदेखि चाहिँ नि, त्यो चाहिँ के हो भने अघिकै कथा हुन्छ कि घरमा चाहिँ कहिले ल्याएर आउँछ मेरो आमा र बाउले चारो बसिरहेको हुन्छ, उता चाहिँ अघि पक्रेर पनि खाइसकेको हुन्छ, त्यो माउको त अचार बनाइसक्छ। यो प्रकारको जिन्दगी हामीले गर्नु हुँदैन। मण्डलीहरूमा हामीले यो कुरालाई पनि हामीले बुझ्न एकदमै आवश्यकता छ भन्ने कुरा मलाई लागिरहेको छ। हामीले जसलाई पनि मौका दिएको हुन्छौँ, हामी मण्डलीलाई बानी बिगार्दैनौँ। एउटा कुरा कस्तो हुन्छ भने, एउटा बुझिराख्नुहोस्, अलिकति मण्डलीमा अलिकति चर्को भएपछि जब मण्डली छोड्छ, मण्डली परिवारलाई छोड्छ नि, जब अरू कसैले उसलाई पक्रिन्छ, आऊ मेरोमा आऊ, मेरो चर्चमा आऊ, हामीसँग सङ्गति गरौँ भन्छ नि, उसले त्यो मान्छेको जिन्दगी बिगार्दै गरेको हुन्छ। त्यो भेडा, त्यो मण्डलीको जिन्दगीलाई नि उसले सतार्न खोजेको हुँदैन। त्यो मान्छेको, त्यो विश्वासी भाइ बहिनीको जिन्दगी नि एक स्टेप डाउन पारेको हुन्छ, बिग्रिँदै गरेको हुन्छ। भोलिको दिनमा उसले त्यो पनि छोड्छ, त्यो ठाउँ पनि छोड्छ।
फेरि कहीँ गएर उसले त्यही आदत गर्छ भन्ने गर्छ नि। जसरी तैँले आफ्नो आमा बाउलाई रुवाएको छस् नि तँलाई पनि त्यसरी रुवाउँछ भन्छ भन्दैन, तँलाई पनि त्यसरी रुवाउँछ भन्ने एउटा उहिलेका आमा बाउहरूले भन्थ्यो। तैँले आमा बाउलाई जसरी रुवाएको छस् नि तँलाई पनि त्यसरी रुवाउँछ भन्दा छोराछोरी पनि सावधानी हुनुहुन्छ। ओहो, आमा बाउलाई इज्जत गर्नुपर्छ है, सम्मान गर्नुपर्छ है। हो, आमा बाउलाई हामीले चोट पुऱ्यायो भनेदेखि भोलिको दिनमा म पनि त आमा बाउ हुन्छु नि, मेरो पनि छोराछोरीले त्यो गर्यो भने हामी सक्दैन। त्यस्तै प्रकारले एउटा मण्डलीको भाइ बहिनी कुनै पनि ठाउँमा जान्छ नि, क्याप्पै पक्रेर राख्नु भन्दा चाहिँ उसलाई सम्झाउनु चाहिँ बेस्ट छौ। तिमी यस्तो यस्तो भइरहेको छौ, हो, यस्तो प्रकारको राम्रो होइन, तिमी आफ्नो घर फर्किनुको लागि तयारी हुनु। आऊ नआऊ भन्दैन, केही कुरा सिका, सुन, प्रार्थनामा बस, आराधना गर, तर तिमी आफ्नो घर फर्किनुपर्छ, तिमी आफ्नो मण्डली फर्किनुपर्छ, तिमी आफ्नो पिताको घरमा फर्किनुपर्छ। तिमी कहाँ जन्मेको हो, तिम्रो डिएनए टेस्ट गर्यो भने कसको निस्किन्छ? हो, तिमी कहाँ जन्मेको हो, तिम्रो आत्मिक बुवा को हो, तिमीलाई कसले प्रभुमा ल्याएको हो, कसले तिमीलाई आत्मिक भोजन खिलाएको हो? तिम्रो डिएनए टेस्ट गर्यो भने तिमी यहाँको भेट्छौ, भेट्दैन। आत्मिक डिएनए पनि टेस्ट गर्नुपर्ने समय भएको छ अब यो दिनहरूमा। आत्मिक डिएनए कहाँको हो? यस्तो प्रकारले उड्दै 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 हिँड्ने मण्डलीहरू भयो भने नि जिन्दगीमा नि त्यो हराएको छोरा जस्तो जिन्दगी सकिएर उसको टाइम वेस्ट हुन्छ। त्यो नाउमीको जस्तो जिन्दगीमा 10 वर्ष त्यसै घुम्यो, सबै कुरो सकिएर आयो, रित्तो भएर मारा भएर नाम पाउने चाहिँ यही हो। यिनीहरूले नै मारा नाम पाउँछ। जब हामी 4 वर्ष आफ्नो बेतेल छोडेर त्यहाँ जान्छौँ, त्यहाँबाट त्यहाँ जान्छौँ, त्यहाँबाट त्यहाँ, अलिकति मण्डलीमा अनिकाल आएको थियो, अलिकति बेतलेहममा अनिकाल आएको थियो, उनीहरू त जम हानिहाल्यो। आउँछ मण्डलीमा हुरी बतास तुफान आउँछ, सामना गर्नुपर्छ हामीले। मण्डलीमा अलिकति बतास चल्यो, हुरी आयो, बेतलेहममा अलिकति अनिकाल लाग्यो, उनीहरू छोडेर गयो। यो राम्रो होइन रहेछ। मण्डलीमा हुरी बतास तुफान आउँदाखेरि पनि अडिक रहने, सहने, होइन, सहनुपर्छ, नम्र हुनुपर्छ, कोही बेला सहनु पनि पर्छ। यो कुराले हामीलाई धीरजी उत्पन्न, जति हामी सहन्छौँ हामी बनिँदै गएको हुन्छौँ, हामी धीरजी बन्छौँ, संयमी बन्दै गएको हुन्छौँ, हामी एउटा असल मान्छे, नम्र मान्छे बन्दै गएको हुन्छौँ। तर यहाँनिर के भयो, हामी सहन सक्दैनौँ, हामी अलिकति सहन सक्दैनौँ, हामी अलिकति भनेको मन पराउँदैनौँ, हामी यस्तो उस्तो गरेको मन पराउँदैन, जिन्दगीमा त्योभन्दा खराब भएर जान्छ, होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि हामी जान्न सक्छौँ कि मण्डलीले यो कुरालाई बुझ्नुपर्छ कि हामीले उसलाई एकैचोटि स्थान दियो भने उसलाई पनि एक दिन छोडेर जान्छ, उसले बिस्तारै उसको जिन्दगी पतन भएर जान्छ। ऊ त यस्तो प्रकारको मान्छे भइसकेको हुन्छ, लास्टमा कहीँ पनि जाँदिनँ म चर्च भन्ने त, कहीँ पनि उता गएँ उता पनि त्यस्तै लाग्यो, मलाई मन परेन, यता गयो यता पनि मन परेन, उता पनि मन परेन, म त अब युट्युबको वचन हेर्छु, घरमै बस्छु भन्थे। लास्टमा बिमारी हुँदाखेरि त्यसपछि युट्युबकै वचन बोल्नेलाई बोलाएको जस्तो क्या, बोलाउनु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि यो समस्या चाहिँ हामीले बिस्तारै हाम्रो मण्डली भेडाहरूलाई, मण्डली परिवारलाई बिगार्नुमा धेरै ठुलो हात चाहिँ अरूको हो जस्तो मलाई लाग्दैन, हाम्रो मण्डलीभित्रको ठुलो हात छ। हामीले जान्नुपर्ने कुराहरू छ, यो कुराहरू बिस्तारै उसको जीवनमा पतन आउँछ। यहाँ पनि भएन, त्यहाँ पनि भएन, मैले जहीँ गए पनि एउटै ड्याङको मुला लाग्यो भन्छ हो किन। नहुने मान्छेले कहाँ पनि सक्दैन है, नहुने मान्छेले कहीँ पनि सक्दैन। यसो विचार गर्छ, म त यहाँ पनि राम्रो हुन्छ होला भन्ने सम्झेको थिएँ, यहाँ पनि राम्रो भएन, हो, म त त्यहाँ राम्रो हुन्छ भने त्यहाँ गएँ, त्यहाँ पनि राम्रो भएन, अब म वाक्कै भयो कि चर्च जानु छोड्छु म। हेर्नुहोस् है, लास्ट शैतानको प्लान पनि यही हो नि, याद गरिराख्नुहोस्। शैतानको मेन प्लान यो, अनदेखी प्रकारले शैतानले यस्तो योजना बनाउँछ। त्यहाँ गइहेर्छु, यहाँ पनि त्यहाँ सबै लास्टमा चखाइदिन्छ, वाक्कै पारिदिन्छ, हुँदैन। अब भएन, म चर्च भन्ने चाहिँ म नाम लिँदिनँ है, म पास्टर भन्ने नाम लिँदिनँ भन्छ। पास्टर मलाई नभन, पास्टरको नाम लिन चाहदिनँ म, कुनै पनि मण्डलीको नाम लिन चाहदिनँ म, जहीँ गए पनि त्यही रहेछ। लास्टमा के गर्छ, घरमा बस्न थाल्छ।
अनि त्यो मान्छेलाई चाहिँ शैतानले यस्तो कब्जा गरेर राख्छ कि यस्तो कब्जा गरेर राख्छ कि लास्टमा यता न उताको बनाइदिन्छ। धेरैजना थन्किएर घरमा किन बसिरहेको छ याद गर्नुहोस्। उता पनि जाँदिनँ यता पनि जाँदिनँ हो, कहाँ पनि जाँदिनँ, सबै जग्गा त्यही हो। यो चाहिँ किन हुँदैछ भने हाम्रो मण्डलीले नै यो प्रकारको बिगार्ने काम गरिरहेको छ। कुनै पनि अर्को मण्डलीको भाइ बहिनी आउँदाखेरि नै उनीहरूलाई हामीले सम्झाउनु छ, तिमी आफ्नो घर फर्किनुपर्छ। आफ्नो घर फर्का। यसरी चार्दै हिँड्ने आदत भयो भने के हुन्छ, तिमीलाई भोलि यहाँ पनि मन पर्दैन, यहाँ पनि मन पर्दैन, तिमी कहाँ जान्छौ त्यति बेला। यसरी चार्दै हिँड्दाखेरि तिमीलाई राम्रो लाग्दैन, तिम्रो त पतन हुन्छ भोलि दिनमा। तिमीले यो कुरा ठान्नु थाल्छौ कि चर्च भन्ने कुरो कुनै पनि राम्रो छैन रहेछ भन्छ उसले। चर्च भन्ने कुरो कुनै पनि राम्रो छैन रहेछ, पास्टर भन्ने कुरो कहीँ पनि राम्रो छैन रहेछ। उसको जीवनमा त्यो घुम्न थाल्छ नि, ऊ कहीँ पनि अटाउन सक्दैन, ऊ पतन गर्छ। हामीले उसलाई त्याग्नु पर्ने अवस्था हुन्छ। एउटा भेडा गुम्यो, एउटा मण्डली पतन भयो, सक्यो। कसले गर्दाखेरि? मिलेर मण्डली मिलेर यसलाई सकि छोड्यो। सबै मण्डली मिलेर यसलाई सक्यो। फकाएर यहाँ आऊ यहाँ आऊ यहाँ आऊ भन्दै थियो, हाम्रोमा आऊ भन्दै थियो। यहाँ पनि हो, मान्छे थिकेन, मन पराएन, सक्यो, लास्टमा पतन भयो। त्यो भाइ र बहिनीको, त्यो आमा बाबुको आत्मिक जीवनलाई खतम गर्नुमा नि आज यो ठुलो हातहरू मण्डलीहरूको हुनसक्छ। हामीले यो कुरालाई सुधार गर्नुपर्छ। मलाई डर लाग्छ म तिनीहरूको लागि कि कहीँ त्यहाँदेखि उता अर्को अप्सन नभेट्दाखेरि पतन हुन्छ। कहीँ पनि अर्को जग्गा नभेट्दाखेरि त्यो मान्छे लास्टमा ब्याकस्लाइड हुन्छ, हो कि होइन? ब्याकस्लाइड हुन्छ ऊ। त्यहाँ गयो त्यहाँ पनि त्यस्तै, त्यहाँ गयो त्यहाँ पनि त्यस्तै। यो कसले सिकाएको? कसले यसरी चारी हिँड्नु सिकायो? होइन त। एउटा मण्डलीमा जन्मेपछि त्यो मण्डलीमा दिगो काट्नुपर्छ, त्यहीँ मरेर जाने खालको इच्छा राख्नुपर्छ। काला हुआ त क्या हुआ, के भन्छ नि, चाहे अन्धा होस्, चाहे लङ्गड होस्, चाहे बहिरा होस्, चाहे गोङ्गा होस्, तर मेरो बाउ त बाउ नै हो, मेरो आमा त आमै हो। मलाई जन्म दिएको छ, मलाई 9 महिना कोखमा राखेको छ, मलाई दुध खुवाएको छ, मलाई लिटो खुवाएको छ। आमा त आमै हो, बाउ त बाउ हो। म उसको शरणमा बस्नुपर्छ। त्यो व्यक्ति बनाउन सक्नुपर्छ। मण्डलीले आफ्नो मण्डली, कुनै पनि मण्डलीको भेडाहरू म मेरो आफ्नोमा चाहिँ म त्यसरी आएको चाहदिनँ पनि। उसलाई म यो कुरा शिक्षा दिन्छु, तिमी आफ्नो घर फर्किनुपर्छ, तिमी आफ्नो बेतेल फर्किनुपर्छ, तिमी आफ्नो पिताको घरमा फर्किनुपर्छ। हेर भाइ हो, तिमीलाई उता के कारणले मन परेन, भोलि त्यस्तै यहाँ पनि भइदियो भने के गर्नु? यहाँ पनि मान्छेहरूकै झमघाट हो, होइन? स्वर्गीय दूतहरू मात्र त यहाँ बसेको छैन, जहीँ पनि हेरे मान्छे नै हो नि त। केही न केही कुराबाट त हामी कमजोरी हुन्छौँ नि त। सायद तिमीलाई चित्त बुझ्दैन होला, त्यति बेला के गर्नु, हो कि होइन? त्यति बेला के गर्नु? हामीले तिमीलाई चित्त बुझाउन सकेन भने तिमी के गर्ने फेरि भोलि दिनमा? म मेरो मण्डलीमा यदि कुनै अन्य मण्डलीको भाइ बहिनी आयो भने नि सम्झाएर सम्झाउने, यो कुरा सम्झाउँछु, तिमी आफ्नो बेतेलमा फर्किनुको लागि रेडी हो, आफ्नो घर फर्किनुको लागि, आफ्नो पिताको घरमा फर्किनुको लागि तयारी हो। तिमी उता कुन कारण बस्ने यस ठाउँमा आएको छौ, सायद त्यो कुरा तिमीले यहाँ पनि पाएन भने के गर्छौ, होइन? आफ्नो आमा बाउ आदर गर, उसलाई कुरा सुन, सौ, मजबुत हुन्छौ। खोलाको ढुङ्गा त्यसै ठोकिएर चिल्लो भएको होइन, ठोकिएर चिल्लो भएको र ओजनदार भएको हो। एउटा विश्वासी धेरैचोटि त्यो कुरा वज्रपातहरू आउन सक्छ, हाम्रो फाइदाको लागि हो, हाम्रो उन्नतिको लागि हो। हामीले सहनुपर्छ। हामीलाई नम्रपन बनाइरहेको होला, हामीलाई धीरज गर्नु सिकाइरहेको होला, हामीलाई नम्र हुन सिकाएको होला, हामीलाई सहनु सिकाएको होला। धेरैचोटि यो कुराहरू, यो क्लासहरू हाम्रो जीवनमा आउँछ। यो कुराहरू हामीले जान्नुपर्छ, भन्ने कुराहरू एकदमै आवश्यकता छ। अनि यीशुको समयमा जब भिडहरू धेरै ठुलो भिड थियो, 5000 भिडले यीशुलाई पछ्याएको थियो, हैन?
5,000 भनेको कति धेरै थियो। 5,000 भिड यीशुलाई पछ्याइरहेको थियो। तर जब यीशु ख्रीष्टले ईश्वरको वचनको कुराहरू गर्थ्यो नि, मान्छेलाई रिस उठ्थ्यो। त्यति बेला धेरैले त्यागेर जान थाल्थ्यो। यीशुले फेरि 5,000 रोटी 2 माछाले खाना खिलाउँदाखेरि त सबै भेला भइहाल्ने। फेरि रोटी खानु पायो, माछा खानु पायो, प्रशस्त 5 रोटीले 2 माछाले चमत्कारी काम गर्नु हुँदाखेरि भिड जम्मा हुन्थ्यो नि। जब येशू ख्रीष्टले जीवनको कुराहरू गर्नुहुन्थ्यो नि, अब चाहिँ अघि त देखेको कुराहरू गर्नु हुँदाखेरि त सबले तम्स्यो। अब नदेखेको कुरा उहाँले गर्नु थाल्यो, सबैजना त्याग भएर गयो, पछाडि फर्केर गयो। यीशुलाई त्यागेर जानेहरू थियो। आज धेरै ठुलो भिड भएर मात्रै पनि केही कामको हुँदैन रहेछ। धेरै ठुलो भिड भएर पनि यहाँनिर सबै राम्रो छ, परमेश्वरको वचनको लागि आएको हो भनेर नहुँदो रहेछ। आज हामीले यो कुरा जान्नुपर्छ कि मेरो मण्डलीमा, मेरो चर्चमा कतिवटा जीवन छ, मेरो मण्डलीमा कतिवटा आत्माहरू छ, कतिवटा साँचो जिन्दगी छ। यो चाहिँ सबैभन्दा मुख्य कुरा हुन्छ। मेरो मण्डली भराउ भयो, मेरो मण्डलीमा 8,000 छ, 10,000 छ, 200 मण्डली, 300 मण्डलीहरू छ भनेर खुसी हुने कुरा मात्र पनि होइन। त्यो एउटा येशूलाई 5,000ले पछ्याएको जस्तो पनि हो। तर हामीले यो कुरा जान्नुपर्छ कि मेरो मण्डलीमा कतिवटा जीवनहरू छ, कतिवटा लाइफहरू आइरहेको छ, साँचो जिन्दगी छ कि छैन मेरो मण्डलीमा। जीवन बोकेको व्यक्ति हो कि या त कस्तो व्यक्तिहरूको झमघाट हो यो। साँच्चै एउटा व्यक्तिले जीवन बोकेको छ, साँचो लाइफ आएको मान्छे छ कि छैन। आज तपाईँ र म चाहिँ, हामी चाहे थोरै होस् तर हामी चाहिँ यीशुको जीवन बोकेको व्यक्ति बन्नुपर्छ। हामीसँग जीवन छ कि छैन, यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू छ। हामी जीवन बोकेको व्यक्तिहरू बन्नुपर्छ र आफ्नो मण्डलीलाई, आफ्नो बेतेललाई छोडेर जाने कहिले पनि इच्छा गर्नु हुँदैन। कष्ट हुन्छ, हामीलाई पीडा हुन्छ, हामीलाई सजाय मिल्छ, हामीलाई अरूले सजाय नदेला, पिताले पनि सजाय नदेला, बुवाले, परमेश्वरले सजाय नदेला, तर हामी अपने आप खिन्न भएर गएको हुन्छौँ। हामी आफैले सजाय दिइरहेको हुन्छौँ। कष्ट हुन्छ हामीलाई। त्यति बेला म सधैँ भन्ने गर्छु, तिमीले गल्ती त गर्दैछौ तर एक दिन पस्ताउँदाखेरि साह्रै दुःख लाग्छ त। खुसी हुनै सक्दैन हामी, होइन? खुसी हुन सक्दैन। हामीले बितेको वर्षलाई याद गर्छौँ, हामीले गुमाएको समयहरूलाई याद गर्छौँ। मैले व्यर्थमा समय बिताएछु, मैले त्यो गल्ती नगरेको भए त्यति बेला मैले त्यो गल्ती नै गर्नुहुन्थेन, मैले कदम चाल्नु हुन्थेन। हेर, मैले व्यर्थमा यस्तो समयहरू बिताएछु। यति बेला त म के भइसक्थेँ, म यति बेला के गरिसक्थेँ होला, म कस्तो भइसक्ने थियो होला, मैले समय बर्बाद गरेँ। यो कुराहरू हामीले जान्नुपर्छ र आफ्नो बेतेलमा हामी सुरक्षित छौँ भन्ने कुरा जान्नुपर्छ। आफ्नो बेथलेहेममा अनिकाल पर्यो भनेर छोड्नु भएन, दुःख पर्यो भनेर छोड्नु भएन। सबै कुरो फर्केर लास्टमा बेतेल नै हेर्नुपर्ने हुन्छ, बेथलेहेम नै हेर्नुपर्ने हुन्छ। रोटीको घर, बेथलेहेम चाहिँ रोटीको घर हो। यहाँ चाहिँ रोटी पाइन्छ, त्यो रोटी चाहिँ जीवनको रोटी हो। आफ्नो मण्डलीलाई माया गर्ने, आफ्नो मण्डलीलाई प्यारो गर्ने मान्छे नै परमेश्वरले पनि माया गर्नुहुन्छ है। हेर्नुहोस् है, आफ्नो बेथलेहेमलाई, आफ्नो मण्डलीलाई प्यारो गर्नुहोस्। प्रभुले दिनुभएको झुण्डलाई माया गर्नुहोस्। प्रभुले दिनुभएको परिवारलाई चाहिँ माया गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। कसै हुन्छ नि, आफ्नो मण्डलीमा आफ्नै मण्डली कुरा गर्छ, मनै पराउँदैन, म त एचएफसीको भन्नु पनि लाज लाग्छ भन्नु। आफ्नो मण्डलीलाई माया गर्नुपर्छ, चाहे जोसुकै होस्। कसै मान्छे चाहिँ मैले देखेको छु नि, जस्तो सुकै झगडा भए तापनि, मण्डलीभित्र केहरू भए तापनि नि, आमा कति ठुलो उसले आफ्नो मण्डलीको चाहिँ गर्व गर्छ। म यो मण्डलीको हो, म फल्ना मण्डलीको हो। भित्रभित्र जे भए तापनि उसले आफ्नो मण्डलीको गर्व गर्छ, म यो फल्ना मण्डली। हामी आफ्नो मण्डलीलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। हामी सबैजनाले माया गरेको ठाउँ बेथलेहेमलाई हामी माया गर्नुपर्छ। पिताको घरलाई माया गर्नुपर्छ। पिताको घरमा हामीले सधैँ हामी सुरक्षित छौँ भन्ने कुरा हामीले फिल गर्नुपर्छ।
यो कुराहरू आजको वचनले हामीलाई सिकाएको छ। हामी यो कुरालाई निश्चय गर्नेछौँ। हामी रोटीको घरमा छौँ, अनिकाल पर्यो, आपत्ति विपत्ति आयो, हामी निराश भएर हामी जम गर्ने छैनौँ, हामी हाम फाल्ने छैनौँ। हामी परमेश्वरमा लगनशील भएर स्थिर रहेर हामी सधैँ प्रभुको सेवा गर्दै अगाडि बढिरहनेछौँ। आमेन। जय मसीह।